वेलकम टू पूर्ण खरेल एन्टरटेनमेन्ट। आज चाहिँ मैले साँधेको आलुको अचार कसरी बनाउने भन्ने रेसिपी बनाएको छु। जस हजुरहरूले मेरो च्यानललाई चाहिँ एकदम सपोर्ट गरिदिनुहोस्, लाइक। सो वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ मैले हैन साँधेको आलुको अचार बनाएको छु। त्यसको रेसिपी लिएर आएको छु। त्यसको लागि चाहिँ हामीलाई आलु, उसिनेको आलु 2-3 वटा, त्यसपछि चाहिँ मैले अघि काटेर राखेको छु धनियाको पत्ता थोरै, त्यस पछाडि मैले एउटा टमाटर काटेको छु, त्यस पछाडि रातो प्याज, अनि मैले थोरै काँक्रा काटेर राखेको छु, अनि त्यस पछाडि यो खोर्सानी, रातो खोर्सानी, अब त्यो चाहिँ तपाईहरुमा डिपेन्ड हुन्छ। अनि त्यस पछाडि लेमन, त्यसपछि यसलाई मजाले चलाउनुहोस्। अनि त्यसपछि थोरै नुन हाल्नुहोस्। त्यस पछाडि थोरै बेसार हाल्नुहोस्, यसले चाहिँ अलिक राम्रो देखिन्छ। त्यस पछाडि यो रेड पेपर आधा चम्चा जति, अनि त्यस पछाडि थोरै तोरीको तेल हाल्नुहोस्। त्यस पछाडि मजाले मुस्नुहोस् एकदम। आलुको अचार हेर्नुहोस् त कस्तो मिठो बास्ना पनि आइसक्यो। नि यसलाई चाहिँ हामीले मुराई अथवा चिउरासँग मजाले खान सकिन्छ। हेर्नु त हाम्रो आलुको अचार, साँधेको आलुको अचार, यसलाई चाहिँ साँधेको आलुको अचार हुन्छ। सो हाम्रो साँधेको आलुको अचारको रेसिपी चाहिँ रेडी भइसकेको छ। तपाईहरुले यसलाई चिउरामा खान सक्नुहुनेछ, मुराईमा खान सक्नुहुनेछ, भातसँग खान सक्नुहुनेछ। यसलाई बनाउनको लागि 2 देखि 3 मिनेट पनि लाग्दैन। हेर्नुहोस् त कस्तो मिठो भइसकेको छ। हजुरहरूलाई धन्यवाद। मेरो च्यानललाई धेरै शेयर अनि लाइक अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला है त।